नेपालमा वार्षिक करिब 2000 जनाको मस्तिष्क मृत्यु हुने गरेको सरकारी तथ्याङ्क। मृतकको अङ्ग प्रयोगमा ल्याउन सकिए अङ्ग प्रत्यारोपण गर्नुपर्ने बिरामी लाभान्वित हुने चिकित्सकको भनाई। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया तत्काल अघि बढाउन नेपाल बार एसोसिएसनको माग। महिनौदेखि नियुक्ति नहुँदा न्यायपालिका अभिभावकविहीन भएको टिप्पणी। निक्षेपको ब्याज दर घटाउने वाणिज्य बैङ्कहरूको निर्णय शेयर बजारलाई सकारात्मक असर पार्ने सङ्केत। म्यानमारमा सेनाको हवाई हमलामा 100 भन्दा बढी सर्वसाधारणको मृत्यु भएको आशंका। पछिल्लो गृहयुद्धपछिको सबैभन्दा घातक हमला। र ए डिभिजन लिग फुटबलमा आज सङ्कटा र हिमालयन शेर्पा विजयी। मनाङ मर्स्याङ्दी र साध्य बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र सूरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा वार्षिक करिब 2000 जनाको मस्तिष्क मृत्यु हुने गरेको सरकारी तथ्याङ्क छ। मस्तिष्क मृत्यु पश्चात समेत शरीरका कतिपय अङ्गहरू केही घण्टासम्म सक्रिय रहने हुनाले त्यसको सही उपयोग गर्न कानून निर्माण गरिएको आधा दशक नागेको छ। तर हालसम्म जम्मा 5 जनाको मात्र शरीरका केही अङ्ग प्रयोगमा आएका छन्। मस्तिष्क मृत्यु भएका मध्ये अधिकांशको अङ्ग प्रयोगमा ल्याउन सकिएमा मृगौला, कलेजो लगायत 6 प्रकारका अङ्ग प्रत्यारोपण गर्नुपर्ने बिरामी लाभान्वित हुने चिकित्सक बताउँछन्। ब्रेन डेथ भइसकेपछि मान्छेको सास नभएकोले त्यो पेसेन्टहरू युजुअली भेन्टिलेटरमै हुन्छ। तर बाँकी जति पनि शरीरका अरू भागहरू छ त्यो नियमित रूपमा खाना खुवायो भनेदेखि मजाले त्यो पाचन प्रणाली पनि राम्ररी काम गर्ने, पिसाबहरू टाइमली जुन आउनुपर्ने हो, आवरली जुन आउनुपर्ने हो सबै आउँछ। मतलब क्लिनिकको फङ्सनहरू गर्ने भनेदेखि शरीरको जति पनि फङ्सन हुन्छ नर्मली चलिरहेको हुन्छ एक्सेप्ट ब्रेन। त्यसलाई नै ब्रेन डेथ भन्छ। उनी हुन् वीर अस्पतालका वरिष्ठ न्युरोसर्जन प्राध्यापक डाक्टर राजीव झा। दुर्घटना वा मस्तिष्क घावबाट मृत्यु भएकाहरूको 24 घण्टासम्म मुटु, मृगौला, फोक्सो, कलेजो, पेन्क्रियाज र सानो आन्द्रा सक्रिय रहने हुँदा सो अङ्ग अन्य व्यक्तिमा प्रत्यारोपण गर्न सकिने चिकित्सकहरू बताउँछन्। यद्यपि मृगौला र कलेजो मात्र नेपालमा प्रत्यारोपण हुने गरेको छ। मस्तिष्क मृत्यु भएकाको शरीरको अङ्ग अन्य व्यक्तिमा प्रत्यारोपण गर्न सकिने कानूनी व्यवस्था लागू भएको 7 वर्ष पुगेको छ। तर सो अवधिमा मस्तिष्क मृत्यु भएको मध्ये जम्मा 5 जनाको शरीरबाट मात्र अङ्ग निकालिएको छ, जसबाट 10 जनामा मृगौला र 3 जनामा कलेजो प्रत्यारोपण गरिएको छ। वार्षिक औसतमा 2000 जनाको मस्तिष्क मृत्यु हुने गरेकोमा हालसम्म अति न्यून संख्यामा अङ्ग पाइनुको कारणबारे भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठ भन्छन्। मरेपछि त काम लाग्दैन रहेछ अङ्ग, त्यो दान दियो भने बरु त्यसले कतिजनाको ज्यान बाँच्दो रहेछ भन्ने सन्देश दिन सक्यो भने उहाँहरू मानसिक रूपमा तयार हुन्छ नि त। साँच्चै नै दुर्घटना भयो भने उहाँहरूको परिवारले त्यो दिन सक्ने अवस्था रहन्छ, किन उहाँलाई यो कुरामा कुनै नौलो भएन। त्यो एउटा समस्या छ। अज्ञानताले नै धेरै परिवारले दिन्न भन्नुहुन्छ। अनि त्यसैले सबै 3 करोड नेपालले यो जनचेतना अभियान चाहिँ हामीले बनाउनै पर्नेछ। मुलुकमा प्रत्येक वर्ष 3000 जना मृगौला सम्बन्धी समस्या भएका बिरामी थपिने गरेको सरकारी तथ्याङ्क छ। ती बिरामी मध्ये अधिकांशमा मृगौला प्रत्यारोपण जरुरी भए पनि दाताको अभाव देखिएको छ। त्यसो त रगतको नाता जोडिएका वा पछिल्लो 2 वर्षदेखि घनिष्ठ सम्बन्ध भएका व्यक्तिले आफ्नो आफन्तलाई अङ्ग दान दिन सक्ने व्यवस्था कानूनमा उल्लेख छ। त्यस्तै अपरिचित 2 परिवारमा समेत सहमतिमा मृगौला सट्टापट्टा गर्न सकिन्छ। यति हुँदाहुँदै पनि मृगौला दाताको अभाव रहेकाले विकल्पका रूपमा मस्तिष्क मृत्यु पश्चात हुने दानका लागि जनचेतना फैलाउनु पर्ने आवश्यक रहेको न्युरोसर्जन प्राध्यापक डाक्टर झा बताउँछन्। स्कुलमा एउटा च्याप्टर राखिदिनु पर्छ। स्कुलदेखि नै राख्दै भनेदेखि पक्कै पनि त्यो पढ्दाखेरि त्यसले सधैँको लागि इम्प्याक्ट गर्छ होला। त्यसकारण एजुकेसन हैन अवेरनेस मा चाहिँ सरकारले चाहिँ यो चिजहरुमा ध्यान पुर्याइदियो भनेदेखि पक्कै पनि जनताले हरेक मान्छेले चिजहरु बुझ्नुहुन्छ। मृगौला प्रत्यारोपण केही प्रदेशमा विस्तार गरिए पनि मुख्य रूपमा भक्तपुरमा मात्रै हुने गरेको छ। गण्डकी प्रदेशको पोखरामा 6 जनामा प्रत्यारोपण भएको छ। कर्णाली प्रदेशको सुर्खेतमा केही महिना अघि 1 जनाको प्रत्यारोपण भएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको सेती प्रादेशिक अस्पताल, धनगढ़ी र बागमती प्रदेशको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत हेटौडा अस्पतालमा सेवा विस्तार गर्ने तयारी सरकारको छ। दुर्घटनामा परेर ज्यान गुमाउनेहरूको अङ्ग प्रत्यारोपणका लागि सेवा विस्तारको तयारीमा लागेको सरकारी अधिकारीको दावी छ। तर मस्तिष्क मृत्यु भएकाहरूको अङ्ग सदुपयोगका लागि पर्याप्त समन्वय समेत नहुने गरेको फरेन्सिक चिकित्सकको गुनासो छ। फरेन्सिक विज्ञ डाक्टर हरिहर ओस्ती भन्छन्, भोलि
पोस्टमार्टम गर्नुपर्ने लासको पनि चाहिँ यदि अङ्ग निकाल्यो भने त्यो पोस्टमार्टम गर्ने विज्ञले पनि चाहिँ त्यहाँ चाहिँ प्रहरीले र पोस्टमार्टम गर्ने विज्ञले फोरेन्सिक मेडिसिनको एक्सपर्टले पनि चाहिँ यसको अङ्ग निकाल्न हुन्छ, ठिकै छ भोलि हामी अटोप्सी गर्दै गर्छौँ भनेर चाहिँ एउटा सिफारिस गर्नुपर्ने हुन्छ। त्यो ठाउँमा पुगेर त्यसका सबै डकुमेन्टहरू हेरेर अब यो प्रक्रिया अहिले कानुन भएको हुनाले हुँदैछ, तर सूचना हुँदैन अङ्ग प्रत्यारोपण केन्द्रलाई। त्यस्ता मान्छे तिनै पछि मरिरहन्छन् हरेक अस्पतालहरूमा, तर समन्वयको अभावले गर्दाखेरि त्यति राम्रोसँग चाहिँ व्यवस्थापन भइसकेको अवस्था छैन। हालसम्म 1000 बढी संख्यामा मृगौला प्रत्यारोपण गरिएको छ। त्यसमध्ये मस्तिष्क मृत्यु भएका मध्ये 5 जनाको शरीरबाट निकालिएको मृगौला 10 जनामा प्रत्यारोपण गरिएको छ। जीवित मान्छे र मस्तिष्क मृत्यु भएकाहरूको शरीरबाट निकालिएर प्रत्यारोपण गरिएको मृगौलाको प्रभावकारिता समान हुने चिकित्सकको भनाइ छ। त्यस्तै बिरामीहरू समेत सामान्य जीवनयापन गरिरहेका छन्। मस्तिष्क मृत्यु भएकाको शरीरबाट निकालेको मृगौला पाएका 20 वर्षीय मिलन श्रेष्ठ भन्छन्, मैले चाहिँ एकजनाको 30 वर्षको उमेरको एकजनाको किडनी लिएको, उहाँको चाहिँ ब्रेन डेथ ट्रान्सप्लान्टेसन भएको थियो। त्यो बेला चाहिँ भर्खर नै ब्रेन डेथ ट्रान्सप्लान्टेसन स्टार्ट भएको थियो नेपालमा पनि, अनि फर्स्ट नै ब्रेन डेथ ट्रान्सप्लान्टेसन भएको थियो मेरो। त्यो बेला चाहिँ अब एकदम गाह्रो हुने सिचुएसन थियो, अब अलिक क्रिटिकल कन्डिसन्सहरूतिरै एकदम गाह्रो हुने, 2-3 डायलासिसहरू गरिराख्नु पर्ने कन्डिसन थियो। अहिले चाहिँ अब ट्रान्सप्लान्ट गरिसकेपछि चाहिँ मेरो कन्डिसन ठिकै छ, लाइक अब कलेज गइरहेको, अहिले पनि कलेजमा छु एक्चुअली। मस्तिष्क मृत्यु पश्चात खेर जाने अङ्गको सही सदुपयोग भएमा अङ्ग प्रत्यारोपण गर्नुपर्ने बिरामी पक्कै लाभान्वित हुनेछन्। विश्वमा अनुहार समेत प्रत्यारोपण भइसकेको अवस्थामा नेपालमा मृगौला र कलेजो प्रत्यारोपणमा मात्र भएको सीमितता अन्त्य गर्न सरकारले ध्यान दिनुपर्ने सेवाग्राही बताउँछन्। साथै प्रत्यारोपणको सेवालाई यथाशीघ्र विकेन्द्रीकरण गर्नतर्फ ध्यान दिएमा लाभग्राहीको संख्या बढ्न सक्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया तत्काल अघि बढाउन सरकारको ध्यानाकर्षण गराएको छ। बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले आज पत्रकार सम्मेलन गर्दै 10 दिनभित्र प्रधान न्यायाधीश नियुक्ति गर्न माग गर्नुभयो। लामो समयदेखि प्रधान न्यायाधीशको पद रिक्त हुँदा न्यायालय अभिभावकविहीन बनेको भन्दै अध्यक्ष घिमिरेले भन्नुभयो, व्यवस्थापिकाले गठन गर्नुपर्ने संसदीय सुनवाई समिति गठन नगर्ने अनि संसदीय सुनवाई समिति गठन नगरेर सर्वोच्च अदालतमा मुद्दाका चाङ लगाउने 5 जना सर्वोच्च अदालतका न्यायाधीश आज नियुक्ति गर्न बाँकी छन्। 50 जना हाइकोर्टका न्यायाधीश नियुक्ति गर्न बाँकी छ। 28 जना भन्दा बढी जिल्ला न्यायाधीश नियुक्ति गर्न बाँकी छ। यसतर्फ कसैको चासो भएको देखिएन। कार्यपालिका र व्यवस्थापिका दुईटैको चासो भएको देखिएन। यस अवस्थामा नेपाल बार एसोसिएसन ठुलो हेरेर बस्न सक्ने अवस्थामा देखिएन। उहाँले प्रधानमन्त्री सभामुख लगायतको पटक पटक ध्यानाकर्षण गराउँदा पनि प्रधान न्यायाधीश नियुक्ति नगरेर न्यायपालिकालाई लामो समय नेतृत्वविहीन हुनु दुःखद भएको बताउनुभयो। अध्यक्ष घिमिरेले तत्कालीन प्रधान न्यायाधीश विरुद्ध लागेको महाभियोगका बारेमा देखिएको मौनताका विषयमा छानबिन हुनुपर्ने बताउनुभयो। कति शुद्ध भयो त न्यायपालिका? नेपालभरिका सम्पूर्ण अदालतका आँगन, नेपालभरिका सम्पूर्ण अदालतका फाँट इजलास बिचौलिया विहीन भए कि भएनन्? हामी त्यसको चासो हामीलाई परेको छ। यो विषयमा कहीँबाट जवाब पाइएन। यो सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश उपरको जुन महाभियोग प्रस्ताव आज पनि विचाराधीन छ, यो विषयमा कोही केही बोल्नु नपर्ने? के नेपालमा व्यवस्थापिका छैन, संसद छैन, के नेपालमा कार्यपालिका छैन, राजनीतिक पार्टीहरू छैन? हामी बाध्य भएर यो जस्टिसका विरुद्ध यो कुरा लक्षित हुन्छ। बारले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया ढिलाइ हुँदा समग्र न्यायपालिकामा असर परेको निष्कर्ष निकालेको छ। सो विषयमा भोलि बिहान प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर नियुक्ति प्रक्रिया अघि बढाउन आग्रह गर्ने अध्यक्ष घिमिरेले जानकारी दिनुभयो। यसैबीच बारले न्यायपालिकाको भ्रष्टाचार, विकृति, विसङ्गति अन्त्य गर्न गठित समितिको प्रतिवेदन कार्यान्वयन गर्न समेत माग गरेको छ। सगरमाथा आरोहणका क्रममा हिम पहिरोमा परि 3 जना शेर्पा बेपत्ता भएका छन्। खुम्बु आइसफल भत्किएर हिम पहिरो जाँदा आज बिहान करिब 9:30 बजेतिर हिउँमा पुरिएर खुम्बु पासाङ लामु गाउँपालिका 5 का 3 जना शेर्पा आरोहीको बेपत्ता भएका हुन्। बेपत्ता हुनेहरूमा 32 वर्षीय तेम्बा तेन्जी शेर्पा, 22 वर्षीय लाक्पा रिता शेर्पा र 45 वर्षीय दा छिरी शेर्पा रहेका छन्। उनीहरू सगरमाथा हिमालको दोस्रो शिविरदेखि चुचुरोसम्म बाटो बनाउन प्रयोग हुने डोरी लगायतका सामग्री ओसार्ने जिम्मेवारीमा थिए। पर्यटन विभागका निर्देशक युवराज खतिवडाका अनुसार बेपत्ता शेर्पाहरू इमर्जिङ ट्रेक प्रणालीबाट सगरमाथा आरोहणमा गाइडको भूमिकामा गएका थिए। घटनास्थल खोजमा भएकाले उद्धार कार्यमा कठिनाई भएको निर्देशक खतिवडाले बताउनुभयो। उनीहरूको खोजीका लागि हेलिकप्टर परिचालन गरिएको छ।
नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै पैसा असुल्ने गिरोहका थप एक सदस्य पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले दाङका सन्देश शर्मालाई काठमाडौँबाट पक्राउ गरेको हो। गत जेठमा नक्कली शरणार्थी प्रकरणमा अनुसन्धान सुरु भएपछि उनी फरार थिए। फरार रहेकै अवस्थामा प्रहरीले काठमाडौँ जिल्ला अदालतबाट उनी सहितका आरोपित विरुद्ध पक्राउ पूर्जी लिएको थियो। गिरोहका अन्य 4 सदस्य केशव दुलाल, सागर थुलुङ, टेक गुरुङ र सानु भण्डारी यसअघि नै पक्राउ परिसकेका छन्। उनीहरू विरुद्ध प्रहरीले ठगी मुद्दामा अनुसन्धान गरिरहेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीले आज पक्राउ परेका शर्मा विरुद्ध अनुसन्धान अघि बढेको बताउनुभयो। पक्राउ पर्नु अघि शर्मा भारतका विभिन्न स्थानमा लुकेर बसेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सांसद ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग आर्थिक सहयोग मागेको संवाद सम्बन्धी सार्वजनिक अडियो आफ्नो नभएको दावी गर्नुभएको छ। पार्टी कार्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा श्रेष्ठले सो विषय लिएर आफू न्यायालय गइसकेको बताउनुभयो। यो अडियो चाहिँ खास अथेन्टिक होइन, व्हाट्सएपमा कुरा गरिएको भनेको छ। मेरा कुराहरू कहाँबाट जोडेर चाहिँ अहिले यसरी मिडियामा आएको छ। यसमा यो प्रति म खेद प्रकट गर्न चाहन्छु। न्यायालय गइसकेका छु। तपाईहरु निश्चिन्त हुनु होला। मेरा शुभचिन्तक महानुभावजीहरू निश्चिन्त हुनुहोस्। म न्यायालय गएर मेरा सम्पूर्ण कुराहरू यो न्यायालय प्रष्ट पारेर मेरो क्लिन चिट ल्याएर म तपाईहरु मार्फत यसरी नै फेरि एउटा प्रेस मिट गर्नेछु। त्यतिन्जेलको लागि धैर्य धारण गर्नु होला। उपनिर्वाचनको मुखमा निकै अगाडि भएको कुराकानी सुनियोजित रूपमा सार्वजनिक गरेको उहाँको भनाइ थियो। मेडिकल व्यवसायी प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक भएपछि विवादित बनेका श्रेष्ठलाई पार्टीले निलम्बन गरिसकेको छ। रौतहटको गरुडा बजारमा प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा 6 जना घाइते भएका छन्। झडपका क्रममा प्रहरीले प्रहार गरेको गोली लागेर गरुडा नगरपालिका 5 लक्ष्मीपुरका 22 वर्षीय गजेन्द्र यादव सहित 6 जना घाइते भएका हुन्। यादवको दाहिने हातमा गोली लागेको छ। यादवलाई सामान्य उपचारपछि थप उपचारको लागि जिल्ला बाहिर पठाइएको छ। स्थिति तनावग्रस्त बनेपछि 16 राउन्ड अश्रु ग्यास र हवाई फायर गरिएको प्रहरी निरीक्षक वीरेन्द्र पासवानले बताउनुभयो। गरुडा नगरपालिकाको कार्यालयमा तालचा लगाउन खोजेपछि प्रदर्शनकारी र प्रहरीबीच झडप भएको थियो। प्रदर्शनकारीले प्रहार गरेको ढुङ्गा लागेर नगरपालिकाको कार्यालयको झ्यालको सिसा र गाडीको सिसा फुटेको छ। सूचनाको माग गर्दै विगत केही दिनदेखि दीपक यादवको नेतृत्वमा केही व्यक्तिहरूले नगरपालिका विरुद्ध प्रदर्शन गर्दै आएका थिए। नगरपालिकामा भएको काम लगायत गतिविधिको सूचना माग गर्दै उनी आमरण अनसन समेत बसेका थिए। नेपालमा कोरोना संक्रमणका कारण पछिल्लो पटक थप 1 जनाको मृत्यु भएको छ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो पटक 121 जनामा संक्रमण पुष्टि भएको छ। 2377 जनामा गरिएको परीक्षणमा सो संख्यामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार सक्रिय संक्रमितको संख्या 445 रहेको छ। आज 81 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। सिराहाको प्रादेशिक अस्पतालको जेनेरेटरमा आगलागी हुँदा 1 जनाको मृत्यु भएको छ। आगलागीका कारण बिरामीहरूको भागाभाग हुँदा अस्पतालमा डायलाइसिस गराइरहेका सिराहाको बरियापट्टी खोक्सीका 65 वर्षीय प्रदीप कुमार दासको मृत्यु भएको हो। डायलाइसिस वार्डको छेउमा राखिएको जेनेरेटरमा आगलागी भएपछि वार्डमा भागाभाग भएको थियो। डायलाइसिसका क्रममा रगतको कमी भएका दासलाई आगलागी हुनुभन्दा अघिदेखि नै रगत चढाइएको थियो। आगलागी भएपछि स्वास्थ्यकर्मीले रगतको पाइप चुडाइदिएको र क्याप नलगाउँदा अत्यधिक रक्तस्रावका कारण दासको मृत्यु भएको अस्पताल प्रशासनले जनाएको छ। प्रादेशिक अस्पताल सिराहाका सूचना अधिकारी अशोक सिंहले जेनेरेटर चलाउने क्रममा दिउँसो आगलागी भएको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब कास्की डायरीको पालो। कास्की डायरीमा दीपक परियारको नमस्कार। नयाँ वर्ष नजिकै गर्दा पोखरामा पर्यटकको आगमन वृद्धि भएको छ। नयाँ वर्षलाई लक्षित गर्दै लेकसाइडमा मेला महोत्सव समेत सुरु भएका छन्। होटल तथा रेस्टुरेन्टले आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्न छुटको व्यवस्था समेत गरेका छन्। कोरोना महामारी र विश्वव्यापी आर्थिक मन्दीको असरले थला परेको पर्यटन क्षेत्रलाई पुनरुत्थान गर्न होटल संघ पोखरा नेपालले 18औं फेवा नववर्ष महोत्सव आयोजना गरेको छ। लेकसाइडमा बुधबारबाट सुरु भएको महोत्सव वैशाख 1 सम्म हुने संघले जनाएको छ।
तोकिएको ठाउँमा नरोकी यात्रु चढाउने होडबाजीमा ओभरटेक गर्दा पोखराको बीच बजारमै दुर्घटना बढ्दो छ। नगर बसको उछिन पाछिनले मोटरसाइकल, स्कुटर चालक र पैदल यात्री समेत त्रसित छन्। ट्राफिक कार्यालयको तथ्याङ्कले पनि सडक दुर्घटनाको ग्राफ बढेको देखाएको छ। जहाँ मन लाग्यो त्यही रोक्ने, सडकको अवस्था ख्याल नगरी तीव्र गतिमा हाँक्ने र ओभरटेक गर्ने जस्ता ट्राफिक नियम उल्लङ्घन गर्दा दैनिक जसो दुर्घटना भइरहेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा पोखरामा 79 दुर्घटना भएका छन्। ती दुर्घटनाबाट 29 जनाले ज्यान गुमाएका छन्। नेपाल भ्रमण वर्ष 2020 को घोषणा र अन्तर्राष्ट्रिय विमानस्थल निर्माणसँगै पोखराका पर्यटन व्यवसायीले लगानी थपे। 20 कोठाको होटललाई 40 को बनाए, 2 तलालाई 4 तला पुर्याए। नयाँ होटल, रेस्टुरेन्ट, साहसिक गतिविधि थपिए। पर्यटनमा बैंकले ऋण लगानी गरे। कोरोना महामारी र विश्वव्यापी आर्थिक मन्दीले अपेक्षा अनुसार पर्यटक नआउँदा अहिले धानिन सक्ने अवस्था समेत नरहेको पर्यटन व्यवसायीले बताएका छन्। कास्कीको मादी गाउँपालिकाले वैदेशिक रोजगारी सम्बन्धी पार्श्वचित्र तयार गर्ने भएको छ। वैदेशिक रोजगारीको समग्र तस्बिर आउने गरी पार्श्वचित्र पालिकाले निकाल्ने भएको हो। पालिकाबाट कतिजना विदेशमा छन्, के कस्तो काम गरिरहेका छन्, समस्या के छन्, उनीहरूले पठाएको रेमिट्यान्सको उपयोग के कस्तो छ, फर्किएर आएकाहरू के कस्तो अवस्थामा छन्, उनीहरूको सिप, पुँजी र प्रविधिलाई रोजगारी र स्वरोजगारका क्षेत्रमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेको जानकारी लिने र सोही अनुसार पालिकाले आफ्नो नीति तथा कार्यक्रम तय गर्ने उद्देश्यले पार्श्वचित्र बनाउन लागि मादी गाउँपालिका उपाध्यक्ष कल्पना गुरुङले बताउनुभयो। हवस् त, कास्की डायरी आजलाई यति नै। दीपक परियार बिदा हुन्छु, नमस्कार। कास्की डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वाणिज्य बैंकहरूले निक्षेपको ब्याज दर घटाउने भएका छन्। नेपाल बैंकर संघको आज बसेको बैठकले मुद्दती तथा बचत खाताको ब्याज दर वैशाखदेखि घटाउने निर्णय गरेको संघका उपाध्यक्ष तथा माछापुच्छ्रे बैंकका सीईओ सन्तोष कोइरालाले जानकारी दिनुभयो। यो निर्णयसँगै वैशाखदेखि निक्षेपको ब्याज दर एकल अङ्कमा कायम हुने भएको छ। संघका उपाध्यक्ष कोइरालाका अनुसार व्यक्तिगत मुद्दती खातामा वाणिज्य बैंकहरूले अधिकतम 9.9% सम्म ब्याज दर दिनेछन्। त्यस्तै संस्थागत खातामा 7.9% सम्म दिनेछन्। बैंकहरूले हालसम्म व्यक्तिगत मुद्दतीमा 11 तथा संस्थागत मुद्दतीमा 9% सम्म ब्याज दर दिँदै आएका थिए। त्यस्तै बचत खाताको ब्याज दर पनि घट्ने भएको छ। वैशाखदेखि बैंकहरूले साधारण बचत खातामा 5.4 देखि 7.4% सम्म ब्याज दर दिने संघले जनाएको छ। यस्तै कर्जाको ब्याज दर वैशाखदेखि सामान्य घट्ने भएको छ। चैत मसान्तसम्मको आधार दरका आधारमा वैशाखदेखि कर्जाको ब्याज दर पनि घट्ने संघले जनाएको हो। ब्याज दर घट्ने भएपछि त्यसको सोझो प्रभाव शेयर बजारमा पर्ने देखिएको छ। तितोपत्र बजार आज उच्च अङ्कले बढेको छ। शेयर कारोबार मापक नेप्से 92.22 अङ्कले बढेर 1963.55 बिन्दुमा कायम भएको छ। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक 18.25 अङ्कले बढेर 373.71 बिन्दुमा पुगेको छ। नेप्सेमा 61,07,425 किता शेयर खरिद बिक्री हुँदा 1,97,60,60,76,732 रुपियाँ कारोबार भयो। अघिल्लो कारोबारको दिन 94,52,49,49,000 बराबर कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। त्यस्तै कारोबारमा आएका 13 वटा उपसमूह सबैको सूचक बढेको छ। नेपाल उद्योग वाणिज्य महासंघको नयाँ कार्यसमिति चयनका लागि निर्वाचन सम्पन्न भएको छ। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा बिहान 8 बजे सुरु भएको मतदान साँझ 6 बजे सकिएको प्रमुख निर्वाचन अधिकृत लीलामणि पौडेलले बताउनुभयो। जिल्ला नगरको 117, वस्तुगततर्फ 132 र एसोसिएटतर्फ 1400 भन्दा बढी मत खसेको पौडेलले जानकारी दिनुभयो। निर्वाचन समितिका अनुसार कुल 1953 जना मतदाता छन्। मतगणना आजै राति 10 बजेपछि सुरु गरिने निर्वाचन अधिकृत पौडेलले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारको सेनाले गरेको हवाई हमलामा 100 भन्दा बढी सर्वसाधारणको मृत्यु भएको आशंका गरिएको छ। सो हमला म्यानमारमा सुरु गृह युद्धमा अहिलेसम्मकै सबैभन्दा घातक रहेको बीबीसीले जनाएको छ। संयुक्त राष्ट्र संघले उत्तर पश्चिमी सागिङ क्षेत्रको एउटा गाउँलाई लक्षित गरी भएको आक्रमणको निन्दा गरेको छ। सेनाले 2021 को फेब्रुअरीमा सत्ता कब्जा गरेदेखि आफ्नो विपक्ष विरुद्ध हवाई हमला बढाउँदै आएको छ। सैन्य जुन्ताका प्रवक्ताले सरकारी टेलिभिजनलाई अन्तर्वार्ता दिँदै
दिँदै हवाई हमला गरेको पुष्टि गरेका छन्। सेनाको हमलामा महिला र विद्यालयमा अध्ययनरत बालबालिका धेरै परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। समुदायका नेताहरू भेला भएको भवनमा सेनाले बम खसालेको प्रत्यक्षदर्शीले जनाएका छन्। म्यानमारमा सैन्य शासन सुरु भए यता हजारौं मारिएका छन् भने लाखौं विस्थापित भएका छन्। राष्ट्रसङ्घले म्यानमारका करिब 1/3 जनसङ्ख्यालाई मानवीय सहायताको खाँचो औलाएको छ। भारतको प्रख्यात कला तथा सांस्कृतिक संस्थामध्ये प्रतिष्ठित नृत्य एकाडेमी कला क्षेत्रमा आबद्ध 4 जना विरुद्ध यौन उत्पीडनको आरोप लागेको छ। वैकल्पिक शिक्षकको रूपमा काम गर्ने एक संकायका सदस्य र 3 जना कलाकार विरुद्ध यौन उत्पीडनको आरोप लागेको बीबीसीले जनाएको छ। कला क्षेत्रद्वारा सञ्चालित रुक्मणी देवी कलेज अफ फाइन आर्ट्स भरतनाट्यम शास्त्रीय नृत्य पढाउनका लागि प्रसिद्ध छन्। गत साता एक पूर्व छात्राले यौन दुर्व्यवहारको आरोपमा उजुरी दिएपछि सहायक प्राध्यापकलाई प्रहरीले पक्राउ गरेको थियो। दक्षिणी राज्य तमिलनाडुको चेन्नई शहरमा रहेको सो संस्थाका 200 बढी विद्यार्थीहरूले गरेको प्रदर्शनपछि सो विषय सार्वजनिक भएको हो। उनीहरूले क्याम्पसमा वर्षौंदेखि यौन दुर्व्यवहार भइरहेको आरोप लगाउँदै प्रशासनले आफ्ना गुनासोलाई बेवास्ता गरेको आरोप लगाएका छन्। अब खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा संकटा क्लब र हिमालयन शेर्पा विजयी भएका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा न्युरो टिम एनआरटी विरुद्ध संकटा 2-1 गोल अन्तरले विजयी भएको हो। संकटाको जितमा जुनियर नेकेन्ज्यूले 22औं र मनिष डाङ्गीले 37औं मिनेटमा गोल गरे। एनआरटीका लागि 62औं मिनेटमा विदेशी खेलाडी निकोलस सर्जस सोङले 1 गोल गरे। सो जितसँगै संकटा 7 खेलबाट 9 अङ्कका साथ तालिकाको 7औं स्थानमा कायम हुँदा पराजित एनआरटी 6 अङ्क जोडेर तालिकाको 12औं स्थानमा छ। यस्तै ललितपुरको च्यासलमा भएको अर्को खेलमा एपीएफ क्लब विरुद्ध हिमालयन शेर्पा 5-3 गोल अन्तरले विजयी भएको छ। हिमालयनको जितका लागि सुदीप श्रेष्ठले 1, सत्यम शर्माले 2, विश्वास श्रेष्ठले 1 तथा विदेशी खेलाडी अबायोमी फकुल्नेले 1 गोल गरे। पराजित भएको एपीएफका लागि अर्मान्ड बिडोमले पहिलो हाफको इन्जुरी समयमा गोल गर्दै खेललाई लयमा ल्याउने प्रयास गरेका थिए। त्यसैगरी सनी श्रेष्ठ र प्रदीप लामाले 1-1 गोल गरे पनि जितका लागि पर्याप्त हुन सकेन। यी दुवै टोलीले हालसम्म 7 खेल खेलेका छन्। यद्यपि अङ्क तालिकामा भने हिमालयन पहिलो जित सहित 6 अङ्कका साथ तालिकाको 11औं स्थानमा छ। अर्को टोली एपीएफ 11 अङ्कका साथ 5औं स्थानमा छ। यसैबीच अहिले शीर्ष स्थानमा मनाङ मर्साङदी क्लब सातदोबाटो युथ क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा जारी खेलमा यो समाचार तयार पार्दासम्म सातदोबाटो युथ क्लब 1 गोल अन्तरले अग्रता बनाएको छ। अन्त्यमा प्रमुख प्रसंग पुनः एकपटक। नेपालमा वार्षिक करिब 2000 जनाको मस्तिष्क मृत्यु हुने गरेको सरकारी तथ्याङ्क। मृतकको अङ्ग प्रत्यारोपण प्रयोगमा ल्याउन सकिए अङ्ग प्रत्यारोपण गर्नुपर्ने बिरामी लाभान्वित हुने चिकित्सकको भनाई। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया तत्काल अघि बढाउन नेपाल बार एसोसिएसनको माग। महिनौदेखि नियुक्ति नहुँदा न्यायपालिका अभिभावकविहीन भएको टिप्पणी। निक्षेपको ब्याज दर घटाउने वाणिज्य बैंकहरूको निर्णय शेयर बजारलाई सकारात्मक असर पार्ने संकेत। म्यानमारमा सेनाको हवाई हमलामा 100 भन्दा बढी सर्वसाधारणको मृत्यु भएको आशंका। पछिल्लो गृह युद्धपछिको सबैभन्दा घातक हमला। र ए डिभिजन लीग फुटबलमा आज संकटा र हिमालयन शेर्पा विजयी। मनाङ मर्साङदी र सातदोबाटो बीच प्रतिस्पर्धा जारी। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी लिएर आउनेछौँ। तबसम्मका लागि असीम र सुरज बिदा हुन्छौँ। नमस्कार।